आजको भिडियोमा पनि तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म हाम्रो महानायक राजेश हमालजीको मेकअप इम्पर्सनेसन गर्न जाँदै छु। आशा छ अरु भिडियोहरुलाई जस्तै यसलाई पनि धेरै माया दिनुहुन्छ होला भनेर र हजुरहरुको प्रतिक्रिया मेरो लागि एकदमै धेरै महत्त्वकांक्षी भएको कारणले गर्दाखेरि प्लिज कमेन्ट पनि गरिदिनु होला र मन पर्यो भने लाइक पनि गरिदिनु होला। त्यति भन्दै आजको भिडियोतर्फ लागौं। Okay, first of all, primer. I cannot miss this step because the amount of makeup मेरो स्किनमा मैले लाउनु पर्छ। यो प्राइमर लाएन भने त breakouts, so many things like अबको next 9, 10, 12 hours जस्तो मेरो फेसमा मेकअप हुन्छ। त्यही भएर त्यो पनि नर्मल डे टु डे मेकअप जस्तो हैन, हेभी हुन्छ यो मेकअप अनि I have to protect my skin. This is a non-negotiable. अब हामी फाउन्डेसन लगाऊं हैन, अलि कन्ट्रोल्ड पारेर लगाउनु मिल्छ हातले लगायो भने। ओके, अहिलेको लागि चाहिँ यति गरे हुन्छ होला। अब एक लेयर पाउडर लाउनु पर्छ। ओके, अब चाहिँ बेस लेयर चाहिँ तयार भएको छ। अब हामी लाग्छौं डिटेल्सहरुतिर है त। But if you should like to be more, I mean, you do not have to. I was admiring the stars. I do miss out. To jeopardize that for you. Thrilling. Oh, she has new premise. And did you grow up in the countryside? We lived between the two. And it was She can never compare. compared to everywhere it is. But I cannot stay if you are living here and you are ruining it. A bachelor's not meant to live in their bachelor logic. Thank you. I do hope you've missed me, Michaela. No way, because you consume me. I'd be one I cannot live without. Wise man once said that all the world likes to play a new game. I had to see you. We were both carried away. Is that all it was to you? Okay, I have been sitting here for 2 hours now. अनि मलाई चाहिँ अब सानो ब्रेक लिन मन लाग्यो। मेरो कपाल पनि लास्टै तान्यो के त्यो क्यापले। So I'm gonna take 10-15 मिनेटको ब्रेक, कफी बनाउँछु अनि बाथरुम युज गर्छु अनि त्यसपछि रिल्याक्स गर्छु एकैछिन 15 मिनेट जस्तो। यता चल्नु ओर्नु पर्यो, हिँड्नु पर्यो एकैछिन अनि फेरि आएर बस्छु। Okay, I'm back from my break. अब बाँकीको प्रोसेस कन्टिन्यू गरौँ। बिहान मैले आज खै किन हो यतिकै कफी खादिनँ म, कति न एकदम हट्टी खान्छु आज म भनेर खान थालेको। मलाई कफी नभई भएन, अहिले फेरि गएर कफी खाएर आएँ म। अब आइम गुड टु गो। अब बाँकीको प्रोसेस स्टार्ट गरौँ। कहाँ थिएँ? आई थिङ्क आँखाको सेडिङ गरिरहेको थिएँ यसलाई मैले। यहाँ थिएँ म। Yep. Okay, I feel like we can now move on to our nose अनि अहिले एकछिनमा फाइनल टचेसहरु एड गर्दै गरौँ आँखामा। अहिलेको लागि चाहिँ अब हामी नोजतिर लागौँ। एउटा एकदमै
फनी म्युजिक भिडियो चाहिँ हामीले हेरेको थियौँ वी वर लाइक अब्सेस्ड विथ इट लाइक हामी यति रिपिटमा हेरिरहेको थियो त्यहाँ कति दिनसम्म अनि के थियो त्यसको कमाउँछु मैले डलरमा वाला थियो ऊ लाइक राजेश हमाल सरले किन यो गर्नुभयो होला के मजबुरी थियो यो गर्नको लागि जस्तो कि हुन्छ नि इट वाज सो फनी के हि लुक सो अनफिट होइन त्यसमा लाइक त्यो रोलको लागि त्यो क्यारेक्टर जुन गरिराख्नु थियो त्यसको लागि वी वर लाइक ओ माई गड किन गर्नुभयो के चाहिँ मजबुरी भएर राजेश हमालले यस्तो गर्नुभयो होला जस्तो लागेको थियो कि आउटफिट पनि यस्तो फनी छ त्यसमा होइन नि इज डान्सिङ विथ बन्च अफ यङ गर्ल्स होइन के पो थियो इन्कम छ मेरो डलरमा नजाऊ बेबी कलरमा यस्तै के थियो सो फनी Okay, so far this is where I'm at. अब म हल्का सेडिङहरू गर्छु यो जुङ्गातारीवाला एरियामा हल्का सेडिङ गर्नु छ राइट नाउ आई लुक लाइक हनुमान आई डोन्ट वान्ट टु बी सेडिङ सबैतिर फेरि ओके सो फार यति छ अब लुगा लाएर विग हालेर अनि के चेन्ज गर्नुपर्छ म चेन्ज गरेर आउँछु ल गाइस आई एम रेडी ओके अब म टिकटक भिडियोजहरू बनाउँछु एन्ड दिस इज माई लिप ग्लस यस्तो ड्राई गर्छ लिप थ्याङ्क यू सो मच फर वाचिङ मैले यो विग हाफ मेरो कपाललाई हाफ विग गरेर युज गरेको छु एन्ड प्लिज वाच मेरो आई लुक सो फनी अन क्यामेरा आई क्यान नट टेक माइ सेल्फ सिरियसली मेरो भिडियोजहरू टिकटकमा हेर्नुहोला इन्स्टामा पनि मलाई फलो गर्नुहोला टिकटकमा पनि फलो गर्नुहोला युट्युबमा पनि प्लिज सब्सक्राइब गर्नुहोला म भर्खरै ग्रो गर्न ट्राई गरिरहेको छु भर्खरै स्टार्ट गरेको छु आफ्नो जर्नी एन्ड हजुरहरूको साथ सपोर्ट माया सबै कुराले मलाई यति धेरै मोटिभेट गर्छ एन्ड आई रिड एभ्री कमेन्ट मेरो आई विल अलवेज डु माई बेस्ट टु एन्टरटेन यु गाइज Manche,